आज हामीले सङ्कल्प गर्ने त्यही कुराको हो हामीलाई अहिले पनि यद्यपि प्रतिक्रियावादीहरू र देश पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे अहिले जबरजस्ती प्रतिक्रियावादी र अवसरवादीले विभाजित गरेका कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्ने मोर्चाबद्ध गर्ने त्यो भूमिका चाहिँ हामीले कहिले पनि छोड्न हुँदैन गल्ती भए थियो कि एकता गर्ने भन्ने सोचियो भने त्यो चाहिँ गल्ती हुन्छ हामीले एकता गरेर गल्ती गरेको होइन हामीले बिल्कुल सही गरिएको थियो अहिले शक्ति सन्तुलन हाम्रो पक्षमा त्यति नभएको हुनाले विभाजन रोक्नै त सकिएन तर हामी पराजित भएको चाहिँ होइन हामीले पार्टी एकता गर्दा पनि कम्युनिस्ट पार्टीको झन्डै सत्तरी प्रतिशतलाई एक ठाउँमा कमान्ड गरेकै थियौँ गलत प्रवृत्तिको चाहिँ नायकलाई हामीले चाहिँ गलत गलत्याएकै थियौँ निकालिदिया थियौँ पार्टीबाट वैधानिक ढङ्गले आधिकारिक रूपमा कानुन सम्मत तरिकाले नै हामीले गलत प्रवृत्तिका ना चाहिँ खलनायकहरूलाई चाहिँ निकालेकै हो त्यहाँ हामी पराजित भएको होइन पराजित त उनीहरू भए जसले प्रतिक्रान्तिको बाटो हिँडे जसको साथमा पार्टीको बहुमत थिएन बहुमत मात्रै नै एक तिहाई लिएर बसेकाहरू चाहिँ विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने संविधान मिच्ने सबै मूल्य मान्यता मिच्ने काम भएको छ नेपाली जनताले बुझेको छ नेपालका श्रमजीवीहरूले बुझेका छन् हामी त्यहाँसम्म पुगेकै हो हामीले आजको चाहिँ सिस्टम अन्तर्गत प्रतिनिधि सभामा बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलबाट पनि हामीले फालेकै हो बिल्कुल वैधानिक र आधिकारिक रूपमा कानुनी रूपमा सबैले यो कुरा चाहिँ ध्यान दिन जरुरी छ यो के भयो नेपालमा के कसले गर्यो यो विचित्रको यो नौटङ्की कताबाट आयो र यसका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्प पर्छ हामी एकताको झन्डा उठाउने हो कम्युनिस्ट आन्दोलनको एकता श्रमजीवी जनताको एकता <laughs>